अनि त्यस्तो नराम्रो नराम्रो व्यवहार गरिरहेछ, मलाई सेफै छैन यहाँ बस्नलाई भन्नुहुन्छ। कति घन्टा काम गर्न आउँथ्यो, के थियो काम गर्दा थिएको नै थिएन? अब बिहान उठ्थ्यो, कतिखेर उठ्थ्यो होइन, अनि बेलुका अब राति 2 बजे 3 बजेतिर। मम्मी हस्पिटलमा छ अहिले, मम्मीलाई अनि उता छोडेर आएको छ मैले यहाँ अहिले। मम्मी बिरामी भएकोले चाहिँ भाइ जान सकेन, त्यही भएर श्रीमतीलाई पठाएको। त्यो पनि आश्वासन देखायो होला होइन? जब मम्मी बिरामी भयो, हामी यहाँ काठमाडौँमै थियो पहिला, मम्मी बिरामी भयो, मम्मी बिरामी भएर अनि पोखरा हस्पिटलमा बस्यो, हामी 7-8 महिना बस्यो त्यहाँ। अनि मम्मीको उपचार गर्दै गर्दै भएको पैसा नि सबै सक्यो। हामीलाई पनि झुक्क्याएको छ, हप्ता दिन 15 दिनसम्म पासपोर्ट लिएर कम्पनीको मान्छे अथवा जुन घरमा काम गर्थ्यो त्यो घरको मान्छे बाहिर छ, पासपोर्ट आएपछि म टिकट काटेर पठाइदिन्छु भनेर झुक्क्याएर यो सोमा दराई भन्ने मान्छे, यो दलाल यति बेला सम्पर्कविहीन भएको छ। र कम्पनीको मान्छेसँग हामीले कुरा गर्दाखेरि 300 चाहिँ बेचेको भन्ने कुरा बुझ्नमा आएको छ, त्यो कुरा भनिएको छ। दिनमा भाइको श्रीमतीलाई कुवेतसम्म लगेर बेच्यो, त्यसै गरी हामीलाई पनि झुक्क्यायो। यो भिडियो भनेको प्रमाणको लागि पनि हामी राख्दैछौँ र सम्बन्धित निकायमा भाइले निवेदन दिइसकेको छ, त्यो भनेको वैदेशिक रोजगार विभागमा, भोलि निकायले पनि हेर्नेछ। र यो सोमा दराईलाई जसले चिन्नुहुन्छ गएर यसको अनुहारमै थुकिदिनु होला। तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल। दर्शकविन स्वागत छ तपाईँ बेला युवा नेपाल हेर्दै हुनुहुन्छ, म सु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकविन, केही समय अगाडि हामीले तपाईँहरू माझ दलाल मार्फत कुवेत पुर्याइएकी श्रीमतीको उद्धार गरिदिनु पर्यो भनेर मिडियामा आएका एकजना भाइको भिडियो राखेका थियौँ। खास गरी सोमा दराई नाम गरिएकी एकजना दलालले आफ्नो श्रीमतीलाई कुवेतमा लगेर बेचेको र बिरामी पर्दाखेरि घर झिकाइदिन अनुरोध गर्दा महँगो शुल्क मागेको भन्दै भाइ मिडियामा आएका थिए। बाँकी कुरा के भइरहेको छ, दलालले के भनिरहेको छिन्, हामी भाइसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, भाइलाई स्वागत गरौँ। स्वागत छ भाइ, नमस्कार। हजुर नमस्कार सर। जस्तो सोमा दराई भन्ने जो दलाल थियो, दलाल सम्पर्कमा आयो होइन भिडियो हालेपछि? हजुर। त्यस पछाडि के भयो? आयो होइन, तपाईँले भिडियो हालेपछि 2 दिनसम्म आयो, 2-3 दिन आएर अनि मलाई नआतिनु, टेन्सन नगर्नु, म आफै कुवेत गएर निकालिदिन्छु भनेर मलाई चाहिँ उहाँले भन्नुभयो। अनि हुन्छ मैले नि भनेर अनि त्यसपछि भोइसहरू रेकर्डहरू चाहिँ पठाइदिएको थियो मलाई, मैले त्यो सेभ गरेर चाहिँ राखेको छ। के पठाइदिन्छु भन्थ्यो? हजुर, आफै जान्छु, टेन्सन नलिनु, म आफै जान्छु, त्यहाँ गएर म आफै गएर पठाइदिन्छु भन्नुभएको थियो। पैसा लाग्छ लाग्दैन के भनेको थियो? त्यस्तो चाहिँ केही पनि भनेन मलाई, अनि पठाइदिन्छु चाहिँ भन्नुभएको थियो उहाँ आफै गएर। त्यस पछाडि सम्पर्क नभएको कति भयो? सम्पर्क नभएको त धेरै दिन भइसक्यो, कन्ट्याक्टै छैन। अस्ति रातिमा अनलाइन देखेको थिएँ मैले, 2 चोटि फोन गरेको, 2 चोटिसम्म लागेको थियो, त्यसपछि त्यहाँबाट फोनै लागेन। श्रीमतीसँग कुरा नभएको चाहिँ कति भयो? श्रीमतीसँग कुरा नभएको त धेरै दिन भइसक्यो, 15-20 दिन भइसक्यो। अहिले मिडियामा आएर कुरा राखेपछि श्रीमतीसँग सम्पर्क हुन छोड्यो? हजुर, त्योभन्दा अगाडि पनि थोरै थोरै मात्रै भइरहेको थियो नि त, अनि त्यसपछि त्यहाँदेखि चाहिँ भएको छैन बुढीसँग सम्पर्क। के भन्थ्यो त भाइको श्रीमतीले? मलाई चाहिँ यहाँ एकदम सेफ छैन बस्नलाई, अनि कसरी हुन्छ मलाई उद्धार गरिदिनु छिटो भन्दा छिटो भन्नु उता भन्नुभएको थियो। बस्न खान के छ भन्थ्यो? पहिला अनि पछि त कन्ट्याक्टै छैन, त्यसपछि थाहा नै छैन, त्यस पछाडि थाहा छैन। हजुर, जस्तो पहिला चाहिँ के समस्या परेर घर आउन खोजेको? पहिला चाहिँ अब घरमा उता उसलाई चाहिँ काम गर्दा गर्दा अनि खोइ त्यो धेरै रुनी, दिनरात रुन थाल्यो उसलाई, होइन, मलाई भित्र गाह्रो भइरहेको छ बेसरी भन्नुभएको थियो। अब त्यो त अनि भित्र धेरै गाह्रो छ मलाई, अनि भित्र धेरै गाह्रो भएको छ मलाई, घर आउँछु भनेर अनि उता साउहरूसँग प्रस्ताव राख्नुभएछ उसले। राखेपछि चाहिँ अनि पहिला चाहिँ के उताबाट नै पैसाको कुरा गरेको थियो अरे, अनि त्यसपछि पछि चाहिँ हुन्छ तिमी जान सक्छौ, तिम्रो सेलरीले टिकट काटेर हामी पठाइदिन्छौँ भन्नुभएछ सबहरूले चाहिँ। अनि पठाइदिइसकेपछि त्यसरी अनि त्यसरी भएपछि चाहिँ एक हप्ता बस्नु पठाएछ, एक हप्ता बसेपछि चाहिँ ऊ फर्केर गयो, फर्केर गएपछि चाहिँ अनि
अफिसमा लिएर गएँ, अफिसमा लिएर गएपछि चाहिँ डाइरेक्ट घर नपठाएर त्यहीँ बन्द गरेर राख्यो उसलाई। जस्तो यौन दुर्व्यवहार पनि गर्न खोजेको भन्ने कुराहरू पनि थियो नि, के हो यो? त्यस्तै भनिरहेको थियो अस्ति अस्ति न, अब त्यो कन्ट्याक्ट हुने बेलामा होइन, जहिले आउने मालिस सालिस गर्न लाउने, अनि त्यस्तो नराम्रो नराम्रो व्यवहार गरिरहेछ, मलाई सेभै छैन यहाँ बस्नलाई भन्नु। कति घन्टा काम गर्न आउँथ्यो, के थियो काम गर्दा? थिएको नै थिएन, अब बिहान उठ्थ्यो, कतिखेर उठ्थ्यो होइन, अनि बेलुका अब राति 2 बजे 3 बजेतिर। पैसा चाहिँ जस्तो कति तिर्नुपर्छ भन्दैछ अहिले जो कम्पनीमा राखेको छ त्यहाँबाट त्यो मान्छेले चाहिँ पैसा तिर्नुपर्छ, तेरो श्रीमतीलाई किनेको भन्छ होइन? हजुर, उताबाट होइन पैसा पठाइदियो, बल्ल मात्रै तिम्रो बुढीसँग कन्ट्याक्ट गराउँछु अनि तिम्रो बुढीलाई नेपाल पठाइदिन्छु भन्छ। कति पैसा? अलिकति खुलेर भन न भाइ, सबै कुरा स्पष्ट भन त। त्यही हो, अब अफिसमा फोन गर्दाखेरि एकैचोटि मलाई होइन बुढीलाई फोन कन्ट्याक्ट गराइदियो भन्दै गराउँदिनँ, मेन कुरा कतिचोटि मैले फोन गरेँ अनि कन्ट्याक्टै गराएन, अनि मैले अहिले नि कन्ट्याक्ट गरेको छैन, अहिले त अब डर पनि लाग्छ नि उतातिर होइन, उसलाई मैले उसलाई फोन गरेँ प्रेसरले उता नि नराम्रो भयो कि झन् त्यस्तो मात्र द आफूलाई मनमा चाहिँ धेरै डर भइरहेछ क्या मलाई चाहिँ, अब यत्रो दिन भइसक्यो कन्ट्याक्ट नभएको अहिले होइन, अब आजभन्दा भोलिभन्दा उताबाट नि निकाल्न सक्यो होइन, केही कन्ट्याक्टै दिएन, लास्टमा त्यो एजेन्ट पनि कन्ट्याक्ट भएन मसँग नि अहिले त। अनि अब के गर्ने त, जस्तो राज्य पक्षले गर्ने कुराहरू निकायमा हालेको छ होइन, ढिलो चाँडो होला त्यताबाट पनि, अब के गर्ने सोच छ तपाईँको? जसरी हुन्छ होइन निकाल्नु भनेर छ, अनि मसँग अहिले पैसा छैन अनि मलाई धेरै गाह्रो छ अहिले। अफिसले चाहिँ कति पैसा भनेको छ? 3 लाख रुपियाँ मागेको छ तपाईँ, उसलाई उताको 700 केरी भन्नुभएको छ। त्यो पैसा तिरेर निकाल्न सक्छ? मसँग त छैन सर होइन, भएको भए मैले अस्ति नै निकालिदिइसक्थेँ उसलाई होइन, अब कसले चाहिँ रहर्छ र होइन त्यसरी तडपेर बस्दाखेरि यताबाट मैले नि त्यसरी अब न बोल्नु पाएको छ, न कन्ट्याक्टमा छ, न मैले केही नै भन्नु पाएको छ उता। सोमाले चाहिँ के भन्छन्? सोमा त कन्ट्याक्टै छैन, जब हामीले भिडियो हालेको 2-4 दिनसम्म कन्ट्याक्ट थियो, टेन्सन नगर्नु भाइ म आफै जान्छु अनि म आफै गएर निकालिदिन्छु, त्यहाँ अफिसमा गएर पठाइदिन्छु सही सलामतमा भन्नुभएको थियो। भाइको घर चाहिँ कुन ठाउँ हो? मेरो तनहुँ देवघाट। घरमा को को हुनुहुन्छ? घरमा चाहिँ बहिनी, 2 बहिनी छ, बाबा घरमा छ, मम्मी बिरामी हुनुहुन्छ। अनि भाइ आफू विदेश जान छोडेर किन श्रीमतीलाई पठाएको? मेरो चाहिँ अब मम्मी चाहिँ होइन लास्टै बिरामी छ क्या, अब मम्मी हस्पिटलमा छ अहिले। मम्मीलाई अनि उता छोडेर आएको छ मैले यहाँ अहिले। मम्मी बिरामी भएकोले चाहिँ भाइ जान सकेन, त्यही भएर श्रीमतीलाई पठाएको, त्यो पनि आश्वासन देखायो होला होइन? जब मम्मी बिरामी भयो, हामी यहाँ काठमाडौँमै थियो पहिला, मम्मी बिरामी भयो, मम्मी बिरामी भएर अनि पोखरा हस्पिटलमा बस्यो, हामी 7-8 महिना बस्यो त्यहाँ, अनि मम्मीको उपचार गर्दै गर्दै भएको पैसा नि सबै सक्यो होइन, अनि यताउता गऱ्यो अनि त्यहाँबाट अनि मम्मीलाई अलिकति हल्का भयो अनि त्यसपछि इन्डिया लिएर गयो। इन्डियामा नि अहिलेसम्म अपरेसन गर्ने भनेर थियो, त्यो चाहिँ फाइनल भएको छैन, अनि म नेपाल आयो, नेपाल आएर चाहिँ अहिले बुढी फेरि यस्तो भयो, कमाउनु गएको मान्छे ऊ होइन, उसलाई नि छुट्टै त घरको प्रेसर त्यत्तिकै थियो, त्यही माथि अहिले त्यस्तो भइरहेको छ उसलाई। दर्शक पनि यो सोमा दराई भन्ने जुन दलाल छ, दलालले 1.5 लाखमा बेचेको भनेर जुन कम्पनीमा भाइको श्रीमतीलाई राखेको छ त्यो कम्पनीको मान्छेले हामीलाई भनेको छ 1.5 लाख रुपियाँ यो दलाललाई दिएको र 1.5 लाख रुपियाँ जुन यहाँबाट सम्पूर्ण प्रोसेस गरेर लगेको भनेर जुन कम्पनीमा रहेको व्यक्तिले हामीलाई भनेको छ। हामीले यो रेकर्ड पनि तपाईँहरू माझ राख्छौँ र खास गरी यो सोमा दराई भन्ने यो महिला जहाँ छ जस्तो अवस्थामा छ तपाईँहरूले चिन्नुहुन्छ भने यसलाई पठाइदिनु होला, यसले हामीलाई पनि झुक्क्याएको छ। हप्ता दिन 15 दिनसम्म पासपोर्ट लिएर कम्पनीको मान्छे अथवा जुन घरमा काम गर्थ्यो त्यो घरको मान्छे बाहिर छ, पासपोर्ट आएपछि म टिकट काटेर पठाइदिन्छु भनेर झुक्क्याएर यो सोमा दराई भन्ने मान्छे यो दलाल यति बेला सम्पर्कविहीन भएको छ र कम्पनीको मान्छेसँग हामीले कुरा गर्दाखेरि 300 चाहिँ बेचेको भन्ने कुरा बुझ्नमा आएको छ, त्यो कुरा भनिएको छ।
उधर लाने के लिए कितने पैसे खाए? तीन चार सौ दिनार ऐसा खा रहा है लड़की से। 300-400 dinar ये सोमा, ये जो लड़की है इसने 300-400 dinar खाया है इधर से। शायद उन लोग का कमीशन कितना है ये मेरे को मालूम नहीं। यो सही कमीशन 300-400 dinar भनेको लगभग यहाँको 1.5 लाख पैसा यो सोमा दराईले लिएको छ। यसको टिकटक पनि हामीले राखिरहेका छौँ। यो महिलालाई काहीँ देख्नु भएको छ, चिन्नु भएको छ नि, यो दलालबाट तपाईँ पनि सचेत रहनु होला, किनकि यो दलालले आफू सक्दिनँ भनेको भए हामी अरू पनि प्रोसेस गर्थ्यौँ होला, तर यसले 15-20 दिन कुराएर पासपोर्ट छैन होइन, घरको मान्छेले पासपोर्ट लिएर गएको छ भनेर झुक्क्याएर ठगेर जसरी हिजोको दिनमा भाइको श्रीमतीलाई कुवेतसम्म लगेर बेच्यो त्यसै गरी हामीलाई पनि झुक्क्यायो। यो भिडियो भनेको प्रमाणको लागि पनि हामी राख्दैछौँ र सम्बन्धित निकायमा भाइले निवेदन दिइसकेको छ, त्यो भनेको वैदेशिक रोजगार विभागमा, भोलि निकायले पनि हेर्नेछ। र यो सोमा दराईलाई जसले चिन्नुहुन्छ गएर यसको अनुहारमै थुकिदिनु होला। यसले गर्दाखेरि परिवारको बिचल्ली भएको छ, भाइ यसरी रोएर हिँड्नु परेको छ। बाँकी कुरा भनेको अब अहिले कसरी निकाल्ने, एजेन्ट सम्पर्कविहीन, अफिसमा फोन गर्दाखेरि पैसा पठा तेरो श्रीमती पठाइदिन्छु, अन्यथा तेरो श्रीमती सडे मरे जे हुन्छ यहीँ हुन्छ भनेर त्यो खालको प्रतिक्रिया दिन्छ होइन। हजुर अब अफिसमा त मैले फोन गर्ने विधायकलाई त कन्ट्याक्टै छैन होइन, फोन गर्न पनि डर लाग्छ अहिले त, ऊ त त्यसलाई केही नराम्रो भयो किन होइन त्यस्तो लैरहेछ। कुरा नभएको कति भयो भाइ? धेरै भइसक्यो। भिडियो हालेपछि झन् कुरै हुन छोड छैन, त्यो दिनदेखि नै कन्ट्याक्ट छैन। के भन्थ्यो त अन्तिमचोटि श्रीमतीले? अन्तिमचोटि त्यही हो, अब मलाई जसरी निकाल्नु होइन, यताउता पैसा खोज्नु भन्नुभएको थियो। अब त्यो दलालले पठाएको भोइस म्यासेज सुनाऊ त। उसले चाहिँ होइन ऊ आफै गएर निकालिदिन्छु भनेको थियो होइन, केमा वाट्सएपमा भनेको कि मेसेन्जरमा? छुट्टी मिलाएर म अघि चाहिँ कुरा गरेछु, प्रब्लम यस्तो भएको छ, मलाई एकदम समस्या छ, मलाई छुट्टी दिएको दिन भनेर मागेछु। त्यहाँ मिलाएर म त म आफै जान्छु त्यो अफिसमा। पक्कै पनि दर्शक भइन लिनु, म आफै त गएर जस कसरी हुन्छ के हुन्छ जसरी नै पठाउँछु, म आफै जान्छु भाइ। ल ठिक छ, म आफै पठाउँछु भनेको थियो भिडियो आएपछि। आफै गएर होइन, म यहाँबाट एक दिनको छुट्टी मिलाएको छ, म आफै जान्छु त्यहाँ अफिसमा अनि गएर पठाइदिन्छु भन्नुभयो। अहिले सम्पर्क छैन? छैन, म्यासेज गर्दा हेर्दैन, गर्दै हेर्दैन, कहीँ पनि कन्ट्याक्टै छैन झन् होइन। अस्ति ओनमा थिएँ मैले दुईचोटि फोन गरेको, त्यो रिसिभै गरेन मैले, अनि त्यहाँदेखि फेरि अफलाइन गएको, अहिलेसम्म अनमा आएन अहिलेसम्म। दर्शक भिन अब कुन विकल्प भाइले अपनाउने त्यो कुरा भाइलाई थाहा छैन, तर यो देशमा नियम छ, कानुन छ, राज्य छ, सम्बन्धित निकायमा भाइले त्यो कुराहरू पुर्याएको छन्। यदि भोलि राज्यले चाहेको खण्डमा यो सोमा दराई भन्ने केटीलाई कानुनी कटघरामा उभ्याउन सकिन्छ र उभ्याउनु पनि पर्छ। जतिजनाले चिन्नुहुन्छ यसको घर नेपालमा कुन ठाउँमा छ, यो के गर्छ, चिन्नेले हामीलाई फोन मार्फत भनिदिनु होला, र यो दलाललाई जहाँ भेट्नुहुन्छ यसको अनुहारमा थुकिदिनु होला। यसको कारणले गर्दा धेरैजनाको घरबार बिग्रेको छ। यसले 150-300 बेचेको भन्ने प्रमाण हामीले पाएका छौँ। बाँकी कुरा भोलि राज्य पक्षलाई हामी प्रमाण दिनेछौँ भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु। हस्त, नमस्कार।